here. Yes. ल पढ्नुस् त के लेखेछ यहाँ. Emerging management concepts. Emerging management concepts means these are the concepts which are newly concept in the management. New concept. अहिले भर्खर आएका नयाँ कन्सेप्टहरु हो यिनीहरु. The first one is the workforce diversity. Second one is the outsourcing. Third one is the knowledge management, and the fourth one is the learning organization. चारवटा चाहिँ हाम्रो इमर्जिङ म्यानेजमेन्ट कन्सेप्ट भयो. याद गर्नुस् है. यो चारवटा कन्सेप्टको हामीले इन्डिभिजुअली पढ्छौं. सबैको डेफिनेसन अनि यिनीहरुको फिचर्सहरु, एडभान्टेज, डिसएडभान्टेज, युजेजहरु सबै कुरा हामीले पढ्छौं. यो चारवटा पढ्न हामीलाई 4 दिनै लाग्छ. अनि त्यसपछि यो लेसन बल्ल सकिन्छ. त्यसपछि बुझ्नुभयो. आज एक दिन पढ्छौं अनि त्यसपछि अर्को वेडनेसडे, थर्सडे, फ्राइडे पढेपछि सम्भवतः त्यसपछि सकिन्छ है. बुझ्नुभयो. इमर्जिङ म्यानेजमेन्ट कन्सेप्ट भनेको अहिले म्यानेजमेन्टमा आएका नयाँ कुराहरु के रहेछन् हेर्नुस् ल. तपाईहरुले पनि सबैले चार्ट बनाउनुस् त. यो चार्ट बनाउनुस् त सबैजनाले. चार्ट देखिराख्नु भएको छ नि है. मैले जस्तै चार्ट बनाउनुस् ल. भ्याएसी भ्याए भन्नुस् है. Finished? कोही पनि बोल्नु भएन. कसैले पनि भ्याउनु भएन क्या. Arun? हजुर सर. Not completed? भ्याउन लाग्यो सर. ल राम्रो बनाउनु. तपाईहरुले इमर्जिङ म्यानेजमेन्ट कन्सेप्ट भनेर यो बाहेक अरु कन्सेप्टहरु पनि देख्न सक्नुहुन्छ है. बट these four are the most emerging management concept. Okay, अगाडि बढौं. नम्बर फर्स्ट वान इज द वर्कफोर्स डाइभर्सिटी. अघि तपाईले लेख्नु भएकोमा छँदैछ नि हेर्नुस् त. वर्कफोर्स डाइभर्सिटी नम्बर ए. आउटसोर्सिङ विल बी द बी. नलेज म्यानेजमेन्ट एन्ड द लर्निङ अर्गनाइजेसन है. सो एट फर्स्ट द वर्कफोर्स डाइभर्सिटी. एकचोटी म तपाईहरुलाई यहाँ डिस्कसनमा ल्याउँछु. व्हाट डु यु मीन बाइ वर्कफोर्स डाइभर्सिटी? तपाईले बुझेको कुरालाई यसो शेयर गर्नुस् त पालै पालो. श्रीमाया तपाईको विचारमा वर्कफोर्स डाइभर्सिटी भनेको के होला भन्नुस् त. जानेको भए जाने यो कुरा होला जस्तो लाग्यो भन्नुस्. नजानेको भए कन्फ्युजन भयो भन्नुस् ल त. श्रीमाया बोल्नु भएन. similarities र differences between employees र organization मात्रै हुन्छ नि. त्यति कुरा जानियो है. त्यति कुरा जानेको त धेरै कुरा जानियो नि त. ल श्रीमायाले बडो राम्रो कुरा उठाउनु भयो. विभिजन, आर यु लिसनिङ मी? विभिजन बोल्नु भएन. कता जानु भएछ? सरोज
Saroj, are you listening? Good morning, sir. Good morning, sir. Good morning. Sir. रोहितले ट्राई गर्नुस् न ल, रोहित बोलिहाल्नु भयो ल। के होला रोहित वर्कफोर्स डाइभर्सिटी भनेको? वर्कफोर्स डाइभर्सिटी वर्कफोर्स डाइभर्सिटी भनेको अब सबै विभिन्न ठाउँहरुबाट भेरियस भनन विभिन्न रिजन एज ग्रुपहरुबाट सबैकै ठाउँमा आएर एउटा अर्गनाइजेसन अब एउटा ठाउँमा मेलमिलाप भएर काम गर्नेलाई वर्कफोर्स डाइभर्सिटी भन्छ। कति राम्रो कुरा गर्नु। तपाईहरु सबैले यो कुरा बुझ्नु भएको छ वास्तवमा है। वर्कफोर्स डाइभर्सिटी भनेको इन एन अर्गनाइजेसन देयर मे बी द एम्प्लॉइज फ्रम डिफरेंट कास्ट, डिफरेंट रिलिजन, या डिफरेंट जियोग्राफिकल रिजन, डिफरेंट कल्चर, डिफरेंट ल्याङ्ग्वेजेस, त्यो धेरै ठाउँबाट सबैजना मान्छेहरु आएर बस्छन् नि। सो दैट इज रिगार्डेड एज द वर्कफोर्स डाइभर्सिटी। सो यू कैन सी हियर, यहाँ हेर्नुस्, workforce diversity is the similarities and the dissimilarities among employees in an organization in terms of gender, religion, caste, culture, geographic region, etc. तपाईले अरु पनि थप्न सक्नुहुन्छ। भनेपछि वर्कफोर्स डाइभर्सिटी भनेको यी कुराहरुमा भएको विविधता अथवा यो कुरामा भएको एकता हो वर्कफोर्स डाइभर्सिटी। तपाई हामीले हाम्रो क्लासमा पनि त स्टुडेन्ट्स डाइभर्सिटी देख्न सक्छौं नि हो। स्टुडेन्ट्स फ्रम डिफरेंट लोकालिटी, different geographical region, from different caste, different ethnicity, different culture, different races, that is the diversity. विविधता भन्छौं नि। तर काम गर्ने ठाउँमा भएको विविधतालाई हामीले वर्कफोर्स डाइभर्सिटी भन्छौं। फरकपन अथवा एउटैपन, that is the diversity. Similarity, not only the similarities, this diversity contains the dissimilarities as well. And workforce diversity creates both opportunities and challenges in the organization. तपाईको अर्गनाइजेसनमा डिफरेंट पिपल्सहरु छ, डिफरेंट केरे बेसको पिपलहरु छ भने उनीहरुले अपर्चुनिटी क्रिएट गर्न पनि सक्छ, च्यालेन्जेस क्रिएट गर्न पनि सक्छ। ल हेर्नुस्, वर्कफोर्स डाइभर्सिटी केमा वर्कफोर्स डाइभर्सिटी हुन्छ, केमा फरकपन हुन्छ। थिंकिङ स्टाइल्स अफ द एम्प्लॉइज, okay, languages of the employees, they may have their own language, mother tongue हरु अथवा उनीहरुको लोकल ल्याङ्ग्वेज हरु हुन्छ, कास्ट वाइज ल्याङ्ग्वेज पनि हुन्छ, एथिनिसिटी, रिलिजन डाइभर्सिटी हुन नि सक्छ, पर्सपेक्टिभ डाइभर्सिटी, एक्सपीरियन्सेस, नेशनलिटी, जब लेभल, रेस, कल्चर, स्किल्स, जेन्डर, फिजिकल एबिलिटीज, सेक्सुअल ओरिएन्टेसन, एज, अरु पनि थप्न सक्नुहुन्छ तपाईले। Okay, so these all mean that in an organization there could have the diversity, so that is regarded as the workforce diversity. त्यसलाई workforce diversity भनिन्छ। Can I move ahead? बढौं अगाडि। Yes sir. तपाईले के गर्नुहुन्छ, यसरी मैले पढाएको बेलामा लेख्नुहुन्छ कि हेरेर बस्नुहुन्छ कि सुनेर मात्रै बस्नुहुन्छ कि के गर्नुहुन्छ मलाई भन्नुस् त। यसो के गरिराख्नु भएको छ? आर यु प्रिपेयरिङ द नोट? मैले स्क्रिनशट किताबमै लेखे हम सन्चना स्क्रिनशट लिनु भयो रहेछ धेरै जनाले। ठीक छ, स्क्रिनशट लिएर फेरि त्यतिकै राखेको राखै भयो भने नि बर्बाद हुन्छ। कपीमा पनि उतार्नु होला। बुकमा पनि छ हामीले पढेका कुराहरु, तर ठ्याक्कै सबै कुरा यही हुन्छ भन्ने चाहिँ छैन है। ओके, ल अगाडि बढौं। नेक्स्ट वान, ल हेर्नुस् के आयो। अब्जेक्टिभ्स अफ वर्क प्लेस डाइभर्सिटी। अब्जेक्टिभ्सहरु हो, यो तलको सोर्सबाट ल्याएको। माथि अब्जेक्टिभ्स भनेर लेख्न पर्छ, तपाईले लेख्दाखेरिमा याद गर्नु होला। द फर्स्ट अब्जेक्टिभ, इट हेल्प्स टु इम्प्रुभ पीपल डिफरेन्स एन्ड अचिभ आवर गोल। ओके, पीपल को डिफरेंस लाई यसले इम्प्रुभ गर्ने र अनि हाम्रो गोल अचिभ गर्न हेल्प गर्छ यसले। इन्हान्सिङ अपर्चुनिटीज फर एम्प्लॉय टु पार्टिसिपेट टु वर्क प्लेस। ओके, इट हेल्प्स, it facilitates the employees to participate in the workplace. If the employees are new, if they do not have any idea, then at that time this workplace diversity helps there, or its workforce diversity's major objective is that adjusting the people or the personnel as per the environment, prevent and eliminate harassment, unlawful discrimination in workplace. Okay, I think you know this. Prevent and eliminate the harassment.
in the working, while working in the organization, there may be the various types of harassment, there may be the various types of elimination. Okay, elimination means eliminating in the working procedure, unhelpful activities हुन सक्छ के त्यहाँ. सो वर्कफोर्स डाइभर्सिटीले चाहिँ त्यो सबैलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, अनि सबैहरूलाई हामीले चाहिँ डिस्क्रिमिनेट नगरिकन काममा लगाउनुपर्छ. अनलफुल डिस्क्रिमिनेसन, कानुन विरोधी तरिकाले हामीले कसैलाई पनि डिस्क्रिमिनेसन गर्न हुँदैन. एन्ड द वर्क प्लेस डाइभर्सिटी हेल्प्स टु प्रमोट अवेरनेस अफ भ्यालु अफ डाइभर्सिटी इन वर्क प्लेस. यसले चाहिँ वर्क प्लेसमा चाहिँ कसरी अवेरनेस क्रिएट गर्ने भनेर पनि हेल्प गर्छ यसले है. दिज आर दि अब्जेक्टिभ्स. त्योभन्दा पछाडि अर्को कुरा छ यहाँ, लेभल्स अफ डाइभर्सिटी. यो कुरा हेर्नुस् त राम्रोसँग के भनेको होला. लेभल्स अफ डाइभर्सिटी एउटा सर्फेस लेभल डाइभर्सिटी हुँदो रहेछ, अर्को चाहिँ डीप लेभल डाइभर्सिटी हुँदो रहेछ. ओके, surface level diversity means that is the differences in age, race, gender. What you see है, तपाईले जे कुरा देख्नुहुन्छ नि त्यो चाहिँ surface level diversity. सर्फेसले हेरेर less significant over time. यो टाइममा चाहिँ त्यस्तो सिग्निफिकेन्स डिफरेन्स चाहिँ हुँदैन. यो उस्तै हुन्छ. जस्तै जेन्डर सधैँ एउटै रहने कुरा भयो, रेस सधैँ एउटै कुरा रहने भयो, एजको कुरा पनि तपाईँ हामी अस्ति कलेजमा भेट्दा र अब 2-4 महिनापछि भेट्दा त्यस्तो धेरै फरक देखिँदैन भनेपछि लेस सिग्निफिकेन्ट हुन्छ यिनीहरू. डीप लेभल डाइभर्सिटी, डिफरेन्सेस इन पर्सनालिटी एन्ड भ्यालुज. मान्छेको पर्सनालिटिज र भ्यालुज त उत्तिखेर चेन्ज हुन सक्छ. तपाईँ एउटा ड्रेसअप गरेर हिँड्नुभयो एउटा खालको देखिनुहुन्छ, अर्को तरिकाले आउनुभयो भने अर्को देखिन्छ. सो द्याट इज द डीप लेभल डाइभर्सिटी. डीप लेभल डाइभर्सिटी आर द थिङ्स विच आर नट एक्ज्याक्टली द सेम विच द पिपुल थिङ्क. मान्छेले चाहिँ यो यस्तो छ भनेर सोच्दा त्यो मान्छेको बिहेभियर अर्कै तरिकाको हुन्छ. त्यो डीप लेभल डाइभर्सिटी हो. डीप लेभल डाइभर्सिटी सजिलै मान्छेले देखेर अथवा भोगेर पत्ता लगाउँदैनन्. इट डिपेन्ड्स अपन द कन्डिसन, इट डिपेन्ड्स अपन द सिचुएसन. मोर इम्पोर्टेन्ट इन द लङ रन. यो डीप लेभल डाइभर्सिटी चाहिँ हाम्रो लङ रनका लागि एकदम आवश्यक हुन्छ. जस्तै मान्छेको बानी बेहोरा कस्तो छ, उसले कस्तो किसिमको ह्याबिचुअल पर्फर्मेन्स सो गर्छ, हो त्यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ. Now, up to now, you need to understand that these are the objectives of the workforce diversity, workplace diversity, whatever you say, and these are the levels of diversity. Levels of diversity ma surface level diversity huncha ra deep level diversity huncha. Okay, yahamsम्म तपाईहरुलाई कन्फ्युजन छैन होला केही पनि भन्ने लागेछ. I hope so. Okay, any confusion up to here? No sir. ल अगाडि बढौं है त. These are the advantages, benefits of workplace diversity. तपाईहरुको बुकमा छैन यो तरिकाले, मैले कपी गरेर ल्याएको स्लाइड हो यो. Okay, 10 benefits of workplace diversity. You can write the points same as of your book as well. त्यहीबाट लेख्न पनि सक्नुहुन्छ. एकचोटी यो सबै पोइन्ट्स को एक्सप्लेनेसन त यहाँ छैन, तपाईहरुले आफ्नो तरिकाले एक्सप्लेनेसन गर्न पनि सक्नुहुन्छ. And it is better to listen very carefully. Okay, the first one is the म यहाँबाट सुरु गर्छु. Okay, higher innovation. Workforce diversity मा चाहिँ higher innovation हुन्छ. Innovation means finding out the new things, new concept. Okay, that is the higher innovation. While talking about the workforce diversity, the workforce diversity always respects the people of different caste, religion, okay, culture, races. So there the company becomes able to innovate the new things. याद गर्नुस्, नयाँ मान्छे धेरै ठाउँबाट आउनु भयो भने उहाँहरुले केही न केही नयाँ तरिका लिएर आउनुहुन्छ के. So there is the probability of higher innovation. The higher innovation हुन्छ जहिले पनि. And higher employee engagement. This workforce diversity always respects the employees of different races. फरक ठाउँबाट आएको इम्प्लोइजहरुलाई चाहिँ उसले रेस्पेक्ट गर्छ workforce diversity ले. So there will be the higher employee engagement. Higher employee engagement हुने भयो. यो दुईटाको कुरा भयो. Variety of different perspectives.
तपाईको अर्गनाइजेसनमा धेरै ठाउँबाट काम गर्न आएका मान्छेहरू छन्, विभिन्न जिल्लाबाट, विभिन्न जात धर्मबाट अथवा विभिन्न कन्ट्रीबाट आउन पनि सक्छन्. सो देयर विल बी द भेराइटी अफ डिफरेन्ट पर्सपेक्टिभ बिकज दे डु ह्याभ डिफरेन्ट ब्याकग्राउन्ड. Okay, they do have different knowledge or different types of thought. So we can have or we can feel the variety of different perspective in our workplace. And another one is the faster problem solving. As in the organization, if there is the workforce diversity, then the people, any people can generate new idea. कसैले के को बारेमा आइडिया निकाल्न सक्छ, कसैले के को बारेमा आइडिया निकाल्न सक्छ, किनभने सबैलाई सबै कुरा थाहा हुन्छ नि. ल मानौ तपाईको वर्किङ कन्डिसनमा तपाईको अर्गनाइजेसनमा चाहिँ 20 जना काम गर्ने हुनुहुन्छ, फरक फरक डाइभर्सिटीको. तपाईहरु कतै घुम्न जानु भयो भने कुनै बेला तपाईहरु मगर गाउँमा पुग्नु भयो, तपाईसँग मगर बोल्ने एम्प्लोइजहरु पनि छन्. हेर्नुस् त कस्तो फास्टर प्रब्लम सल्भिङ हुन्छ. त्यहाँ तपाईले केही समस्या पर्यो भने मगर गाउँमा गएर मगर बोल्दियो भने एकदम नजिकको इन्टिमेट हुन्छ. गुरुङमा गएर गुरुङको भाषा बोल्दियो भने त्यस्तै हुन्छ हो. कुनै के अरे युनिभर्सिटिजहरुमा जाँदाखेरिमा युनिभर्सिटीमा पढाउने लेक्चरहरु रहेछ भने त्यहाँ कनेक्सन सजिलो हुन्छ. बैंकमा जाँदा बैंकमा काम गर्ने कर्मचारीहरु अथवा त्यस्तो ब्याकग्राउन्ड भनौं न, फरक फरक ठाउँमा जाँदाखेरिमा इफ दे डु ह्याभ द प्रायर नलेज देन इट हेल्प्स यु टु मेक द इजी इन्भाइरोमेन्ट देयर. एन्ड बेटर डिसिजन मेकिङ इन द वर्कफोर्स डाइभर्सिटी. वर्कफोर्स डाइभर्सिटीमा जहिले पनि इम्प्लोइज फरक फरक ब्याकग्राउन्डको हुने भएको भएर दे डु ह्याभ द डिफरेन्ट नलेज. So by compiling all the knowledge, then we can make the better decision in the organization. And it reduces the employees turnover. जागिर छोडेर बाहिर जाने सम्भावना पनि हुँदैन. The employees will remain in the same organization as they practice to enjoy in different diversity. तिनीहरु सब एकदम रमाउन सुरु गर्छन् कि जस्तै आर्मी पुलिसहरुमा हेर्नुस् त कहाँ-कहाँबाट आउँछन् मान्छेहरु, कहाँ-कहाँदेखिको जब होल्डर्स हुन्छन्, इम्प्लोइ टर्नओभर पनि कम हुन्छ. And the better company reputation. If in your company there is the collection of workforce diversity, then it helps to increase the company reputation. Company को reputation increase गर्न help गर्छ. जस्तै तपाईले पहिले बोर्डिङ स्कुलमा चाहिँ इन्डियाको टिचरहरु, दार्जिलिङको टिचरहरु छन् अरे भनेर विज्ञापन गर्थे के पहिला भने त्यसरी reputation increase गर्न पनि सहयोग गर्छ. And another one, increased creativity. अघिको कुरा पनि भइहाल्यो. यसले क्रिएटिभिटी इन्क्रिज गर्छ. धेरै धेरै फरक मान्छेहरु हुने भएपछि यो पनि एडभान्टेज भयो. इन्क्रिज प्रॉफिट्स, फाइनली टीम वर्क हुने भयो अनि त्यसपछि इन्जॉयफुल इन्भाइरोमेन्ट हुने भयो. सो इट हेल्प्स टु इन्क्रिज द प्रॉफिट एन्ड इट इम्प्रुभ्स द हायरिङ रिजल्ट्स. यहाँ चाहिँ हायरिङ रिजल्ट पनि इम्प्रुभ हुन्छ. भनेको कुन ठाउँबाट कस्तो इम्प्लोइजहरु ल्याउने भनेर यसले हेल्प गर्छ. सो दिज आर द बेनिफिट्स अफ वर्कप्लेस डाइभर्सिटी. कुनै पोइन्ट्स फेरि मैले भन्दिनु पर्ने छ भने भन्नु होला. एनी कन्फ्युजन अप टु हियर? ल कोही पनि बोल्नु भएन, म अगाडि बढ्ने. यस. नाउ द डिसएडभान्टेजेस अफ वर्कफोर्स डाइभर्सिटी. इन योर अर्गनाइजेसन इफ द एम्प्लोइज आर फ्रम द डिफरेंट culture, different caste, different ethnicity, different geographical region, then you may face the following disadvantages there. यो disadvantages हरु तपाईले त्यहाँ फेस गर्न सक्नुहुन्छ. हेर्नुस् है त. पहिलो disadvantage के रहेछ हेर्नुस् त. The first one is the communication barriers. Communication मै barriers हुँदो रहेछ. जस्तै कस्तो हुन्छ भने एक थरी तपाईले मगर इम्प्लोइज राख्नु भयो, नेवार राख्नु भयो, गुरुङ राख्नु भयो हो. दे डु ह्याभ देयर ओन ल्याङ्ग्वेजेस. अथवा फरेन कन्ट्रीजको कुरा गर्न पनि सक्नुहुन्छ, अफ्रिकन अमेरिकन ल्याएर राख्नु भयो. अब तिनीहरुको आफ्नो आफ्नो ल्याङ्ग्वेज हुन्छ. द पीपल अफ दोज ग्रुप वान्ट टु स्पीक इन देयर ओन ल्याङ्ग्वेज है. उनीहरु आफ्नै ल्याङ्ग्वेजमा बोल्न थाल्छन् के. अनि तपाईको इम्प्लोइज अथवा तपाईको म्यानेजर चाहिँ तपाई आफ्नो एउटा भाषामा बोल्नुहुन्छ, तिनीहरु अर्को भाषामा बोल्छन् भनेपछि त कम्युनिकेसन ब्यारियर्स भयो नि त त्यहाँ त. बुझ्नु भयो? वर्कफोर्स डाइभर्सिटीमा तपाईले धेरै किसिमको इम्प्लोइजहरु ल्याउनु भयो भने दे प्रिफर टु स्पीक इन अनदर ल्याङ्ग्वेज. के अर्कै ल्याङ्ग्वेजमा बोल्न खोज्छन् उनीहरु. अर्कै ल्याङ्ग्वेजमा बोल्न खोजेपछि एट दैट टाइम देयर वुड बी द कम्युनिकेसन बैरियर्स. त्यहाँ कम्युनिकेसन बैरियर्स हुन्छ त्यहाँ चाहिँ. दैट इज द डिसएडभान्टेज. अनदर वान, रेजिस्टेन्स टु चेन्ज.
Okay, resistance to change means this is the normal habit of the employees. यो इम्प्लोइजहरुको नर्मल ह्याबिट हो रेजिस्टेन्स टु चेन्ज भनेको चाहिँ. While talking about the resistance of change, normally the people do not want the change. Change चाहन्न के. जस्तै अहिले तपाई हामीले चाहिँ फिजिकल क्लासबाट हामी अनलाइन क्लासमा आइरहेका छौं नि अहिले. अहिले तपाई हामीलाई यो अलि त्यति मन परिरहेको छैन, कलेजै गएर पहिलाको जस्तै पढ्न पाए हुन्थ्यो भन्ने लागिरहेछ. That is, we are having the resistance to change. हामी आफैलाई पनि चेन्ज भएको मन परेको छैन के. क्लासमा भएको भए कति धेरै स्टुडेन्टहरु हुनुहुन्थ्यो, कति साथीहरु आउनुहुन्थ्यो. अब यहाँ त त्यो अवसर भएन. क्लासमा त्यहाँ फिजिकली भेट हुँदाका अरु रमाइला पक्षहरु पनि थिए होलान्. सँगै चिया खान जान पाइन्थ्यो, साथीहरुसँग गफ गर्न पाइन्थ्यो, नयाँ साथीहरुसँग भेट हुन्थ्यो, फलानासँग कुरा गर्न पाइन्थ्यो. त्यो त यहाँ त भएन. बुझ्नुभयो नि? सो इट क्रिएट्स द रेजिस्टेन्स टु चेन्ज. यो चेन्ज भएको उनीहरुलाई मन पर्दैन त्यस्तो भएपछि. जस्तै म तपाईहरुलाई एउटा रेजिस्टेन्स टु चेन्जको कुरा भन्दिन्छु वर्कफोर्स डाइभर्सिटीमा. पहिला नेपाल बैंक लिमिटेडमा दमोलीमा नेपाल बैंक लिमिटेड मात्रै थियो पहिला. त्यो नेपाल बैंक लिमिटेडमा थुप्रो कर्मचारीहरु 20 25 30 जना कति जना थिए मलाई ठ्याक्क याद भएन. अनि त्यतिबेला सबै कामहरु जति ढड्डामा हुन्थ्यो के, कम्प्युटराइज सिस्टम थिएन. बुझ्नुभयो? कम्प्युटराइज सिस्टम थिएन. अनि त्यो कम्प्युटराइज सिस्टम नभइकन त्यो ढड्डा भएको बेलामा पछि चाहिँ उनीहरुको के रे अफिसले अथवा माथि बोर्ड अफ डाइरेक्टरले के डिसाइड गरे भने कम्प्युटरहरु लन्च गरेर अब कम्प्युटरमा काम गर्ने भनेर उले डिसाइड गर्यो. अब त्यहाँ त धेरै इम्प्लोइजहरुले जाने छैनन् कम्प्युटर. नजानेपछि देन दी इम्प्लोइज स्टार्ट टु प्रोटेस्ट दैट. त्यसलाई प्रोटेस्ट गर्न खोजे के उनीहरुले. हो त्यो चाहिँ रेजिस्टेन्स टु चेन्ज हो के. त्यसलाई रेजिस्टेन्स टु चेन्ज भन्छ. कुनै भइरहेको कन्डिसनमा एड्याप्ट हुन नसक्ने, नखोज्ने अथवा नचाहने त्यसलाई चाहिँ रेजिस्टेन्स टु चेन्ज भन्छ. इन यो अर्गनाइजेसन एज द पीपल विल बी फ्रम द डिफरेन्ट ब्याकग्राउन्ड दे अल्सो रेजिस्ट टु चेन्ज. युनाइट गर्छन् कि उनीहरु आफै आफ्नो कल्चरको, आफ्नो जातको, आफ्नो धर्मको, लिङ्गको मिलेर चाहिँ चेन्ज हुन दिँदैनन्. एन्ड अनदर वान, दिस इज द सोर्सेस अफ कन्फ्लिक्ट. याद गर्नुस्, वर्कफोर्स डाइभर्सिटी आफैमा पनि सोर्सेस अफ कन्फ्लिक्ट हो. यो आफैले पनि विवाद निम्त्याउँछ. कसरी विवाद निम्त्याउँछ थाहा छ तपाईहरुलाई? ओ हामीलाई यसो गर्ने, हाम्रो जातकोला भनेर यसो गर्ने, अथवा हामी महिला भनेर हेप्ने, अथवा हामी दुर्गमबाट आएको भनेर हेप्ने. हो त्यस्तो किसिमको कुराबाट त्यहाँ कन्फ्लिक्ट सुरु हुन्छ. बुझ्नुभयो नि? इनहरुलाई मात्रै महत्त्व दिने, हामीलाई चाहिँ वास्ता नगर्ने. हो त्यस्तो किसिमको कन्सेप्टहरु आउँछ वर्कफोर्स डाइभर्सिटीमा. यो चाहिँ वर्कफोर्स डाइभर्सिटीका ब्युटी होइनन् के यिनीहरु चाहिँ. वर्कफोर्स डाइभर्सिटीका डिसएडभान्टेजेसहरु हुन्. एन्ड अनदर वान इज द हाई कस्ट ट्रेनिङ. यहाँ चाहिँ ट्रेनिङको लागि चाहिँ हाई कस्ट लाग्छ. किनभने देयर विल बी द पार्टिसिपेसन अफ पीपल फ्रम द डिफरेन्ट ब्याकग्राउन्ड. फरक ब्याकग्राउन्डका मान्छेहरु हुने भएपछि त्यो ट्रेनिङको कस्ट पनि बढी हुन्छ, लागत पनि बढी हुन्छ, अनि उनीहरुको सिक्ने लेभल पनि फरक खालको हुन्छ. बुझ्नुभयो नि? हामीले सिकाउनका लागि पनि फरक किसिमको प्रयत्न गर्नुपर्छ फ्रम द अर्गनाइजेसन साइड. So this is the another disadvantage of workforce diversity. And another more stress to employees and the manager. This workforce diversity always creates stress to the employees and the managers. Employees हरुलाई पनि यसले stress create गर्छ, तनाव पैदा गर्छ, managers लाई पनि तनाव पैदा गर्छ. कारण के हो भने फरक ब्याकग्राउन्डको भएपछि उसको मन भित्र जहिले पनि यसले मलाई के गरेछ, हाम्रो ग्रुपलाई के गरेछ, कसो गरेछ भन्ने तरिकाको हुन्छ के. जस्तै आजभोलि त पोलिटिकल डाइभर्सिटी पनि देख्न सक्नुहुन्छ तपाईले अर्गनाइजेसनमा. पोलिटिकल डाइभर्सिटी भनेको बुझ्नुभएको छ, एउटा राजनीतिक आस्था राख्ने हो. त्यो हुने बित्तिकै के हुन्छ भने त्यहाँ चाहिँ स्ट्रेस टु इम्प्लोइज हुन्छ कि इम्प्लोइजहरुलाई स्ट्रेस हुन्छ. अर्को कुरा म्यानेजरलाई स्ट्रेस कसरी हुन्छ भने as the organization is containing or covering the workforce diversity, then the managers feel the challenge to manage all the employees in this single thread. सबै इम्प्लोइजहरुलाई एउटै धागोमा बाँधेर माला जस्तो बनाएर युनाइट गरेर राख्ने कुरा चाहिँ म्यानेजर्सका लागि पनि च्यालेन्जिङ हुन्छ है. इम्प्लोइजको लागि पनि इम्प्लोइजहरु उनीहरु आफै पनि इन्जोय गरिराखेको हुँदैनन्. ओके, सो दिस आर द डिसएडभान्टेजेस. म मात्रै बोलिराखे, तपाईहरुको कुरा सुन्न पाइरहेको छैन. ओके, अरुण हो गरे ठ्याक्क बोलिहाल्ने चाहिँ. हजुर सर, सुनिराख्नु भएको छ नि? हजुर, म मात्रै बोलिराखे, रेडियो जस्तो भयो यो त. सुने सर, बुझे अनि
मैले चाहिँ त्यो हाम्रो अघिको त्यो इमर्जिङ म्यानेजमेन्ट कन्सेप्टहरूको 4वटामा चाहिँ एक दिनमा एउटाको दरले पढ्न पर्ला भनेको थिएँ। हामीले दुईटा गरे पनि हुने रहेछ जस्तो लाग्यो। आज हामीले यही वर्कफोर्स डाइभर्सिटी मात्रै पढ्छौँ। हाम्रो आजको पढ्ने कन्टेन्ट चाहिँ सकिएको। म एकचोटि फेरि भर्खरबाट अलिकति रिपिट गर्छु, तपाईँहरू कन्फ्युजन छ भने भन्नु होला। अनि एट लास्ट आई विल आस्क सम क्वेसन टु यु है, त्यो अनुसार सबैजना तयार भएर बस्नु होला। ओके ल हेरी यहाँनिर थियौँ हामी। इमर्जिङ म्यानेजमेन्ट कन्सेप्ट्स, वर्कफोर्स डाइभर्सिटी, आउटसोर्सिङ, नलेज म्यानेजमेन्ट र लर्निङ अर्गनाइजेसन, यो इमर्जिङ म्यानेजमेन्ट कन्सेप्ट्स थियो। यो मध्ये हामी गयौँ वर्कफोर्स डाइभर्सिटीमा। वर्कफोर्स डाइभर्सिटी भनेको चाहिँ this is the similarities and dissimilarities among the employees in an organization in terms of gender, religion, caste, culture, geographical region, etc. यो सिमिलरिटिज र डिसिमिलरिटिज हो। अघि हामीले पढे अनुसार यसले चाहिँ क्रिएट्स बोथ अपर्च्युनिटिज एन्ड च्यालेन्जेस इन द अर्गनाइजेसन भनी भयौँ अघि हामीले, एडभान्टेज डिसएडभान्टेज थियो। वर्कफोर्स डाइभर्सिटीलाई अझ डिटेलमा हेर्नका लागि यहाँ अर्को एउटा स्लाइड थियो। केमा डाइभर्सिटी हुँदो रहेछ, यो अघिको अगाडिको तपाईहरुको यो जेन्डर, रिलिजन, कास्ट, कल्चर, जियोग्राफिकल रिजन यो सबै कुरा हो। तैपनि हामी यहाँ एड यसरी गर्न सक्छौं। थिंकिङ स्टाइल्समा डाइभर्सिटी हुन्छ, ल्याङ्ग्वेज, इथनिसिटी, रिलिजन, पर्सपेक्टिभ्स, एक्सपिरियन्सेस, नेसनालिटी, जब लेभल, माथिल्लो तल्लो पोस्टको हुन्छ नि त, रेस, कल्चर, स्किल्स, जेन्डर, फिजिकल एबिलिटिज, ओके, एन्ड द सेक्सुअल ओरिएन्टेसन, एज, these all are the factors which creates the diversity within the organization. So this is regarded as the workforce diversity. अनि यो भित्र गएर हामीले एउटा कुरा हेरौँ, यो वर्कफोर्स डाइभर्सिटी को अब्जेक्टिभ्सहरु छ। वर्कफोर्सलाई वर्कप्लेस डाइभर्सिटी भन्न पनि सक्छौं। द फर्स्ट अब्जेक्टिभ, इम्प्रुभ पीपल डिफरेन्सेस एन्ड अचिभ आवर गोल, इन्हान्सिङ अपर्च्युनिटिज फर एम्प्लोइ टु पार्टिसिपेट टु वर्कप्लेस। अनि another one is the prevent and eliminate harassment and unlawful discrimination in workplace, promote awareness of value of diversity in workplace. And after that we discuss about the levels of diversity. Levels of diversity दुईटा थियो, एउटा surface level diversity, एउटा deep level diversity. Surface level diversity भनेको तपाई हामीले सजिलै इजिली फिल गर्न सक्ने, देख्न सकिने त्यो कुराहरु surface level diversity हो। यस्तो रहेछ, यो मान्छे यदि उमेरको रहेछ, यो यस्तो, यो जातको होला, यो अथवा यो लिङ्गको होला भनेर तपाई हामीले सजिलै फिल गर्न सकिने सरफेस लेभल भयो। तर तपाई हामीले सजिलै देख्न भोग्न नसकिने, त्यसका लागि अलिकति डेप्थ स्टडी गर्न सक्नु पर्ने डाइभर्सिटी चाहिँ डीप लेभल डाइभर्सिटी हो। कोही मान्छे चाहिँ दुईजना मान्छे तपाईले नयाँ मान्छे देख्नुभयो, अब कुन मान्छेको कति बढी रिसा छ भन्ने कुरा त थाहा हुँदैन नि, हेरेर त थाहा हुँदैन नि त। That is the deep level diversity. Our behavior कस्तो छ भन्ने कुरा नि deep level diversity. We need to read that. We need to explore that. And here are the 10 benefits of the workplace diversity. 10 benefits मा चाहिँ higher innovation, higher employee engagement, variety of different perspective, faster problem solving, better decision making, reduced employee turnover, better company reputation, increased creativity, increased profits, improved hiring results. These are the 10 benefits or advantages of the workplace diversity. As I told you, these points are not similar to your book. You can follow your book as well, or you can go through your book as well. And here are, after that, here are the disadvantages of workforce diversity. Workforce diversity को disadvantages are say, communication barriers, and resistance to change, sources of conflict, high cost, training, more stress to management and managers. Okay, these are the disadvantages. Okay, this was all about for today's class. Now I want to stop our recording. Thank you very much.